नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। राष्ट्रपति कुन पार्टीबाट हुने भन्ने विषयले नेपालको राजनीति फेरि एकपटक तरङ्गित हुने निश्चित जस्तै छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नेकपा एमाले, राष्ट्रपा, राप्रपा आदि दलले विश्वासको मत दिइसकेपछि राजनीतिले एउटा निश्चित दिशा र लय समाइसक्नु पर्थ्यो। सरकारसँग सुविधाजनक बहुमत भइसकेपछि त्यही बहुमतको बलमा प्रधानमन्त्रीले जनताको हितका लागि काम गर्ने र अघि बढ्ने कार्य गर्नुपर्थ्यो। स्वाभाविक र शान्त मार्ग छाडेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड राजनीतिमा कृत्रिम विचलन ल्याउने प्रयासमा लाग्नु भएको छ भन्ने कुराको संकेत नेपाली कांग्रेसका नेताहरूले दिइसकेका छन्। कांग्रेसका महामन्त्रीले नै राष्ट्रपति निर्वाचनमा आफ्नो पार्टीका उम्मेदवार निर्वाचित हुने ठोकुवा गरिसकेका छन्। संघ र प्रदेशको शक्ति सन्तुलनले सत्ता गठबन्धनकै उम्मेदवार राष्ट्रपतिमा निर्वाचित हुनुपर्ने देखाउँछ। तर यो स्वाभाविक लय छाडेर प्रधानमन्त्री दाहाल फेरि विग्रह र अस्थिरताको बाटोमा जान लागेको संकेत देखिँदैछ। कुन दलका उम्मेदवार राष्ट्रपति बन्नु ठिक, कुनबाट बेठिक भन्ने विषय अहिलेका लागि मूल होइन। मूल विषय यो हो कि नियोजित रूपमा मुलुकको राजनीतिलाई अस्थिर बनाउन विगतदेखि भइरहेका खेलमा प्रधानमन्त्री दाहाल फेरि पर्दै हुनुहुन्छ कि भन्ने मुख्य चिन्ता हो। जनतालाई चाहिएको स्थिरता, विकास र सुशासन हो। सधैँ अस्थिरता सृजना गर्ने अनि विकास र सुशासन ओझेलमा पार्ने विगतदेखिको प्रक्रिया अब चाहिँ रोकियोस् भन्ने जनभावना पनि हो। अब न्यूज 8 का हेडलाइन्स। सम्पत्ति शुद्धिकरण, निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामा पेश। थुनामा परेका सांसद निलम्बन गर्ने नियमावली बनाउन दलहरू सहमत। प्रधानमन्त्री बनेको 2 महिना नबित्दै सत्ता गठबन्धन भत्किने सम्भावना बढ्यो। गठबन्धन भत्काउन कांग्रेसको जोडबल, राष्ट्रपतिमा बाबुरामलाई अघि सार्ने तयारी। राष्ट्रिय सहमति हुन्छ कि हुँदैन बाँकी छ, हाम्रो मत हो त्यो। यातायात मजदुर आन्दोलनका क्रममा भएको गोङ्गबुको लुटपाट काण्ड संसदमा प्रवेश। आगजनी र लुटपाटमा संलग्न 6 जना प्रहरी नियन्त्रणमा, अनुसन्धान जारी। पछिल्लो समय आँखाको क्यान्सर भएका बालबालिकाको संख्या बढ्दै 15,000 बालबालिका मध्ये 1 जनामा देखियो रेटिनोब्लास्टोमा। नेपालमा मात्रै साराखाला महिना वर्षको चाहिँ 50 जना नयाँ बिरामीहरू देखिन्छन्। सेना दिवसको अवसरमा भारतीय विदेश सचिव क्वात्रा फर्किए लगत्तै 5 जना भारतीय पूर्व सैनिक प्रमुखहरू काठमाडौँ आउँदै पशुपतिनाथमा शिवरात्रिको तयारी। र मन्दिर प्राङ्गणभित्र विशेष पूजा र रात्रिका प्रहर। हामी निरन्तर न्यूजमा छौं। सरकारले बुधबारको प्रतिनिधि सभामा सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ, निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकलाई प्रस्तुत गरेको छ। जुन विधेयकमा स्रोत नखुलेको अवैध सम्पत्ति कर तिरेर वैध बनाउन सकिने व्यवस्था गरिएको कानुन न्याय तथा संसदीय मामिला मन्त्री ध्रुवबहादुर प्रधानले बताएका छन्। मन्त्री प्रधानले स्रोत खुलाउन नसकेको सम्पत्तिको हकमा कर निर्धारण गर्ने प्रस्ताव गरिएको भए पनि अपराधबाट आर्जित सम्पत्ति वैध बनाउने व्यवस्था नगरिएको प्रष्टीकरण पनि दिएका छन्। प्रस्तावित विधेयकको दफा 30 मा प्रचलित ऐन सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ, निवारण ऐन 2064 को दफा 28 संशोधन गर्ने, पुरानोको सट्टा नयाँ राख्ने प्रस्ताव गरिएको छ। साथै बुधबार बसेको संसदीय समितिको बैठकमा फौजदारी अभियोगमा अदालतको आदेश अनुसार पूर्वपक्षमा पठाइएका सांसदलाई निलम्बन गर्न पक्षमा सहमति जुटेको छ। हत्या, बलात्कार, लागु औषध चोरी, डकैती जस्ता फौजदारी अपराधमा मुद्दा
चलेमा सांसदलाई निलम्बन गर्नुपर्ने पक्षमा प्रतिनिधि सभामा मस्यौदा नियमावली समितिमा सहमति जुटेको हो। अघिल्लो प्रतिनिधि सभाको नियमावलीमा निलम्बनको प्रावधान नरहेका कारण गम्भीर प्रकृतिको फौजदारीको अभियोग लागेका सांसदहरू समेत निलम्बनमा परेका थिएनन्। राष्ट्रपतिको निर्वाचन नजिकिएसँगै वर्तमान सत्ता गठबन्धनमाथि अनेक आशंका उब्जिन थालेका छन्। सत्ता गठबन्धन निर्माणको क्रममै राष्ट्रपति एमालेको भागमा परेको दाबी र एमालेले राष्ट्रपतिमा आफ्नो उम्मेदवारलाई निर्वाचित गराउनै पर्ने विषय उठाउँदै आए पनि माओवादी केन्द्रले राष्ट्रिय सहमतिको विषयलाई जोडतोडका साथ उठाइरहेको छ। माओवादी केन्द्रले राष्ट्रपतिमा जसलाई मतदान गर्छ त्यसैले नै राष्ट्रपति जित्ने भएका कारण पनि माओवादीको भूमिकासँगै सत्ता गठबन्धनको भविष्य निर्धारण हुनेछ। एक रिपोर्ट। नयाँ राष्ट्रपतिको निर्वाचन फागुन 25 गते हुँदैछ। निर्वाचन आयोगले निर्वाचनका लागि सबै खाले तयारी पूरा गरिसकेकाले अब दलहरूले राष्ट्रपतिमा कसलाई निर्वाचित गराउने भन्ने विषयमा आन्तरिक तयारी तीव्र पारेका छन्। एमाले माओवादी केन्द्र सहितको गठबन्धन निर्माणकै क्रममा राष्ट्रपति र सभामुख एमालेको भागमा परेको दाबी गरिँदै आएको छ। तर यसबारे अहिलेसम्म सरकारको नेतृत्व गरेको माओवादी केन्द्रले भने औपचारिक रूपमा धारणा राख्न मानिरहेको छैन। एमालेलाई सभामुख दिइसकेको माओवादी राष्ट्रपति पनि एमालेलाई दिँदा समस्या पर्ने आकलन सहित यति बेला राष्ट्रपति आफू अनुकूलको व्यक्ति चयन गर्ने रणनीति बनाइरहेको छ। एमालेले राष्ट्रपतिको उम्मेद्वारमै चर्चामा आएका नाम भन्दा पनि अध्यक्ष ओलीका विश्वासपात्र र एसम्यान ल्याउन खोजेको भन्दै माओवादीले राष्ट्रिय सहमतिको विषयलाई जोडतोडका साथ अघि बढाउन चाहेको देखिन्छ। माओवादीले राष्ट्रपतिमा राष्ट्रिय सहमतिको विषय उठाउनुको अन्तर्य पनि आफ्नो सरकारलाई समस्या पर्ने देखिएमा राष्ट्रपति माथि पनि दबाव सिर्जना गर्न सकियोस् भन्ने देखिन्छ। तर एमालेले सत्ता आफ्नो हातमा लिएपछि सरकार पनि बिस्तारै आफ्नो कब्जामा पार्न चाल चल्न थालेको आशंकामा माओवादी तरङ्गित छ। राष्ट्रपति चयन अघि नै सत्ता गठबन्धन भत्किन सक्नेतर्फ एमाले अध्यक्ष केपी ओली नै संकेत गरिरहेका छन्। अहिले साथीहरू काफी प्रसन्न भएको देख्छु म। हामीले 5 दलीय गठबन्धन तोडेर अर्को एउटा सरकार बनाएका छौँ। यो सफलताको कुरा हो। तर हाम्रा आम रूपमा पार्टीका साथीहरू प्रसन्न भएको देखिन्छ। प्रसन्न हुनु पर्दछ, तर कथम कदाचित यो स्थिति फेरियो भने संसदको बनावट नै अस्थिरताको कारक हुने खालको बनावट छ। ओलीले व्यक्त गरेको आशंकालाई बल पुग्ने गरी माओवादी केन्द्रका नेताहरू पनि राष्ट्रपतिमा राष्ट्रिय सहमतिको विषय उठाउँदै आएका छन्। माओवादी केन्द्रमा एमालेले राष्ट्रपति र सभामुख पाएमा जति बेला पनि धोका दिन सक्छ भन्ने मनोविज्ञानले काम गरेको छ। सत्ता गठबन्धन बनेपछि प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी एकताको प्रस्ताव राखेका थिए। तत्काल पार्टी एकता गर्न नसकिने र अहिले गठबन्धनलाई निरन्तरता दिने बताएका ओलीले आलो पालो गरी 5 वर्ष सरकार चलाएपछि पार्टी एकतामा जान सकिने जवाब प्रचण्डलाई दिए। सत्ता साझेदारीका निम्ति कांग्रेस पनि तयार हुँदै गएको र एमालेलाई सत्ता बाहिर ल्याउनै पर्ने रणनीतिमा रहेको कांग्रेसका कारण प्रचण्ड पार्टी एकता नहुने हो भने सरकार चलाउन मात्रै चुनावी गठबन्धन नै उपयुक्त हुनेमा कन्भिन्स हुँदै गएका छन्। यसैलाई पुष्टि गर्न माओवादी उपाध्यक्ष कृष्णबहादुर महराले राष्ट्रिय सहमतिको विषयलाई उठाए। राष्ट्रिय सहमति हुन्छ कि हुँदैन बाँकी छ। हाम्रो मत हो त्यो त अरू पार्टीसँग त बाँकी छ नि। माओवादी केन्द्रमा सत्ता गठबन्धनलाई लिएर दुई धार देखिए पनि प्रचण्डले गर्ने निर्णयमा अब्जेक्सन राख्न सक्ने नेता नहुँदा उनको एकल निर्णय नै पार्टीको निर्णय हुने अवस्था रहँदै आएको छ। यसकारण पनि कांग्रेस सहितको गठबन्धनमा प्रचण्डले रुचि देखाउन थालेका छन्। पछिल्लो समय एमालेलाई सत्ता बाहिर ल्याउन कांग्रेसले राष्ट्रपतिमा डाक्टर बाबुराम भट्टराईलाई प्रस्ताव गर्ने र बाबुरामको पक्षमा माओवादी उभिनै पर्ने वातावरण बन्ने भन्दै सत्ता इतर पक्षले यस्तो तयारीलाई तीव्रता दिएको छ। कांग्रेसले आफ्नो पार्टीले राष्ट्रपतिमा उम्मेद्वार दिने निर्णय गरिसके पनि गठबन्धन तोड्न जे पनि गर्न सकिने बताउँदै आएको छ। संसद बैठकमै कांग्रेस सांसद प्रदीप पौडेलले राष्ट्रपतिमा कांग्रेसले माछा पार्ने गरी ढोक्सा थाप्ने दाबी गरेका छन्। राष्ट्रपतिको प्रतिवादमा कांग्रेस उत्रिँदै गर्दा कांग्रेसले ढोक्सा थापेको भनेर मानिन्छ भने हामी त्यो ढोक्सा राम्रोसँग थाप्न तयार छौँ। संवैधानिक मर्यादाको रक्षा गर्नका निम्ति देशको अभिभावक राष्ट्रपति पद हो भन्ने स्थापित गर्नका निम्ति संविधानका सम्पूर्ण मान्यताहरू अक्षुण्ण राख्न दत्तचित्त हुने व्यक्ति राष्ट्रपति बनाउनका निम्ति नेपाली कांग्रेस
प्रतिबद्ध छ। राष्ट्रपतिको निर्वाचन अघि नै माओवादी केन्द्रले यसबारे निर्णय गर्ने बताउँदै आएको छ। कांग्रेस पनि माओवादी केन्द्रमाथि स्पष्ट कर्नर राख्दै आएकाले राष्ट्रपतिमा बाबुरामलाई अघि सारेर कांग्रेसले तत्कालीन सत्ता गठबन्धन भत्काउन गरेको प्रयास सफल नहोला भन्न सकिन्न। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। चुनावपछि बनेको सत्ता गठबन्धन कायमै रहने बताउँदै आएका एमाले अध्यक्ष केपी शर्मा ओलीले नै गठबन्धन भत्किने खतरा रहेको औँल्याएका छन्। कांग्रेसको भरोसामा राष्ट्रपतिको सहमति खोज्ने दाउमा रहेका प्रधानमन्त्री प्रचण्डलाई पूर्व सहमतिमा अडिग नरहे गठबन्धन तोड्न सक्ने भन्दै ओलीले चेतावनी दिएका हुन्। गठबन्धन भत्किएमा सबै प्रदेश सरकार पनि भत्किने निश्चित छ, त्यसैले राष्ट्रपति पदकै लागि ओलीले त्यस्तो कदम चाल्न त। एक रिपोर्ट। पुस 10 गते बनेको एमाले माओवादी सहितको सत्ता गठबन्धन भत्काउन नेपाली कांग्रेस नै लागिरहेको छ। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएपछि कांग्रेस नेताहरूले गठबन्धन भत्काउन लागि परेको सार्वजनिक अभिव्यक्ति नै दिँदै आएका छन्। विश्वासको मत दिएर ढोक्सा थापे पनि माछा नपर्ने भनी संसदमै बोलेका ओली आफैले गठबन्धन भत्कन सक्ने संकेत गरेका छन्। कुनै शक्तिले पनि गठबन्धन भत्काउन नसक्ने बताउँदै आएका ओलीले मंगलबार आफ्ना विद्यार्थीहरू सामु राखेको अभिव्यक्ति अर्थपूर्ण छ। नयाँ गठबन्धन बनाउँदा प्रचण्डलाई प्रधानमन्त्री दिएपछि एमालेलाई राष्ट्रपति र सभामुख दिने सहमति भएको थियो। सहमति अनुसार सभामुख एमालेले पाइसकेपछि माओवादीले राष्ट्रपतिमा सहमतिको प्रस्ताव सार्दै कांग्रेस नेताहरूसँग पनि छलफल थालेपछि ओली प्रचण्डबीच पटक पटक छलफलहरू भइरहेका छन्। आलो पालो प्रधानमन्त्री हुने सहमतिबाट पहिलो कार्यकालको जिम्मेवारी पाएका प्रचण्ड र दोस्रो कार्यकालको नेतृत्व गर्ने सहमति गरेका ओली दुवै एक अर्काप्रति नै सशंकित छन्। प्रचण्डसँगका विगतका तिता मिठा कैयौं सम्बन्धमा ओलीले पटक पटक उनलाई पर्गेलिसकेका छन्। 20औं वर्षसम्म कायम राख्ने भनिएको कांग्रेस सहितको पूर्व गठबन्धनलाई भत्काउन सफल भए पनि नयाँ गठबन्धन कायमै रहनेमा ढुक्क हुने अवस्था नरहेको ओलीको भनाइ थियो। हामीले 5 दलीय गठबन्धन तोडेर अर्को एउटा सरकार बनाएका छौँ, यो सफलताको कुरा हो। तर हाम्रा आम रूपमा पार्टीका साथीहरू प्रसन्न भएको देखिन्छ। प्रसन्न हुनु पर्दछ, तर कथम कदाचित यो स्थिति फेरियो भने संसदको बनावट नै अस्थिरताको कारक हुने खालको बनावट छ। बहुमत कसैको छैन, हाम्रो पार्टीसँग बहुमत छैन। राष्ट्रपतिको लागि राप्रपा र राष्ट्रपाले एमालेलाई साथ दिए पनि माओवादी, नेकपा एस र कांग्रेसले एमालेको यसम्यानलाई कुनै पनि हालतमा राष्ट्रपति बनाउन चाहदैनन्। ओलीको पछिल्लो अभिव्यक्तिले निर्वाचन अगाडिकै गठबन्धन फर्कने आशंका एमाले पंक्तिले महसुस गरेको भान हुन्छ। तर राष्ट्रपतिकै आधारमा वर्तमान गठबन्धनबाट बाहिरिएर प्रदेश सरकार समेत गुमाउन ओली तयार नहुने राजनीतिक विश्लेषकहरू बताउँछन्। केपी शर्मा ओलीको संकेत र उहाँको सन्देश भनेको पनि यदि भन्न सकिँदैन उहाँ पुनः फर्किन पनि सक्नुहुन्छ आफ्नो भनाइबाट। तर यदि राष्ट्रपति हिजो सहमति अनुसार राष्ट्रपति हामीलाई दिने भनेपछि राष्ट्रपति यदि हामीले प्राप्त गर्न सकेनौँ, प्राप्त गरेनौँ भने हामी सरकारमा नरहन सक्छौँ भन्ने कुराको एउटा राजनीतिक रूपमा धम्कीपूर्ण भाषा हो। तर नेकपा एमालेले प्राप्त गरेको सङ्घीय सरकारदेखि स्थानीय तहसम्म भन्नाले प्रदेशका सरकारहरूमा पनि धेरै उपलब्धि गुमाउनु पर्ने स्थिति भएको हुनाले भोलि फेरि सरकारबाट राष्ट्रपति नपाउँदै गर्दा पनि बाहिरिन्छ भन्ने चाहिँ छैन। 7 दलीय सत्ता गठबन्धनमा अहिले जनता समाजवादी पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी असन्तुष्ट भइसकेका छन्। नागरिक उन्मुक्तिको असन्तुष्टिकै कारण सुदूरपश्चिम सरकार ढलिसकेको छ। राष्ट्रपतिको विषयलाई गिजोल्दै जाँदा ओली प्रचण्डबीच डिभोर्सको सम्भावना पनि प्रबल छ। यद्यपि ओलीलाई फकाउँदै कांग्रेसको समेत साथमा बलियो बन्ने प्रचण्डको रणनीति भने कायमै रहेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ। शक्ति सन्तुलनमा एमाले बलियो बन्ने भएपछि वर्तमान सत्ता गठबन्धन फुटउन्मुख देखिएको छ। राष्ट्रपति र सभामुख एमालेको पोल्टामा पर्दा आफ्नो सरकार जति बेला पनि अल्पमतमा पर्न सक्ने आकलन गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति चयनमै जोखिम मोल्ने तयारी थालेका छन्। एमालेले जति बेला पनि धोका दिन सक्ने आशंकामा रहेका प्रचण्डले एमालेलाई नै शक्तिशाली बनाउनु भन्दा शक्ति बाँडफाँट गरेर भए पनि सन्तुलन कायम गर्ने प्रयास थाल्दा सत्ता गठबन्धनको सह यात्रा छिट्टै टुङ्गिने बाटोमा पुगेको हो। एक रिपोर्ट। एमाले माओवादी केन्द्र सहितका अन्य दलहरूको समीकरणमा नयाँ सरकार गठन हुँदै गर्दा नेताहरू स्थिर राजनीतिको सपना बाँड्न आतुर देखिन्थे। तर सरकार गठनको 2 महिना पनि नबित्दै सत्ता समीकरण धर्मराएको छ।
प्रधानमन्त्री माओवादी केन्द्रलाई दिएर संवैधानिक पदहरू आफूले लिने दाउमा रहेको एमाले यति बेला सशंकित छ। यता सबै एमालेको पोल्टोमा पर्दा आफ्नो सरकार अल्पमतमा पर्ने आकलन गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कुनै पनि हालतमा राष्ट्रपति एमालेलाई दिने पक्षमा देखिँदैनन्। सभामुख र राष्ट्रपति दुवै एमालेलाई दिँदा 2.5 वर्षपछि आफ्नो हातमा केही नरहने देखेरै प्रधानमन्त्री प्रचण्ड जोखिम मोल्ने पक्षमा देखिन्छन्। अब यी सबै पद दिने बित्तिकै त अरूसँग के रहन्छ त, प्रचण्डसँग के रहन्छ त भन्नुहोस् त। त्यसैले यो कुरा त प्रचण्डजीले बुझ्नुभएको होला, मलाई लाग्छ बुझ्नुभएको छ। त्यसैले उहाँले राष्ट्रिय सहमतिको राष्ट्रपति चाहिँ नै निर्वाचनमा जाँदा राष्ट्रिय सहमति गरेर जाउँ, राष्ट्रिय सहमतिको उम्मेदवार चाहिँ अगाडि सारौँ भन्नुभएको छ। त्यो स्वाभाविक पनि हो। हेर्नुहोस्, बाहिर बसेर म जस्तो मान्छे जो हिजो म राजनीतिक एउटा नेतृत्वमा थिएँ, अहिले बाहिर बसेर एउटा स्वतन्त्र रूपमा हेर्दाखेरि त्यो देशको लागि पनि उपयुक्त कुरा हो जस्तो मलाई लाग्छ। कुनै बेला एमाले अध्यक्ष केपी ओलीले आफू प्रधानमन्त्री नभए कुर्सी नै नरहने भन्दै भाषण गर्ने गरेका थिए। अहिलेको अवस्थामा सोही दम्भ प्रधानमन्त्री प्रचण्डमा पनि देखिएको छ। आफू शक्तिमा अडिग रहन प्रचण्डले जुनसुकै राजनीतिक समीकरण बनाउन पनि तयार देखिन्छन्। निर्वाचनपछि स्थिर सरकारको आश्वासन बाँडेका दलहरूको यस्तो चरित्रले झनै राजनीतिक अस्थिरता निम्त्याउने निश्चित छ। राजनीतिक दलको यस्तो रवैयाकै कारण मुलुक मध्यावधि निर्वाचनमा जान सक्ने राजनीतिक विश्लेषक सुदर्शन आचार्य बताउँछन्। राष्ट्रपतिमा नेपाली कांग्रेसको भयो वा कांग्रेसले सारेको भयो वा माओवादीको भयो, प्रधानमन्त्री पनि राष्ट्रपति पनि माओवादीको भयो र आगामी सरकार यसपछिको सरकार नेपाली कांग्रेसको हुने सम्भावना रह्यो भने बरु केपी शर्मा ओलीले राष्ट्रिय राजनीतिलाई अस्थिरतातर्फ उन्मुख गरेर पुनः मुलुकलाई मध्यावधिको बाटोमा लैजाने सम्भावना बरु थप देखिन्छ। राजनीतिक दलहरूको वर्षौंदेखिको शक्तिको लडाई र अस्थिर सरकारले जनताको मुद्दा भने किनारा लाग्दै गएको छ, जसले सर्वसाधारणमा पुराना राजनीतिक दलहरूप्रति वितृष्णा पैदा गरिरहेको छ, जसको प्रारूप गएको निर्वाचनमा जनताले देखाइसकेका छन्। तर अझै पनि दलहरू सच्चिएर अगाडि बढ्न भने तयार देखिएका छैनन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ। हामी निरन्तर न्युजमा छौं। नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले सर्वोच्च अदालतमा प्रधान न्यायाधीश सिफारिस प्रक्रिया अगाडि बढाउन सरकारको ध्यान आकर्षण गराएका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा समय माग गरी बोल्दै सांसद केसीले यस्तो ध्यान आकर्षण गराएका हुन्। सर्वोच्च अदालत कायम मुकायमको नेतृत्वमा हुँदा यसले सर्वोच्च अदालतमा मनोवैज्ञानिक र संस्थागत असर पर्ने उनको भनाइ छ। उनले विधिको शासन पालनाको निम्ति सर्वोच्च अदालतलाई पूर्णता दिने काम तत्कालै प्रारम्भ गर्न आग्रह समेत गरे। त्यस्तै पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि लागेको महाभियोग अनिर्णित भएको भन्दै यसो हुनु विधि विहीनताको पराकाष्ठा भएको उनको टिप्पणी छ। कानुनले दिनुपर्ने अन्तिम निर्णय नदिएर यस किसिमको चाहिँ नि ह्याङ्गिङ यो डेमोक्रेटिक भनेर भनिन्छ त्यो तरबार झुन्याएर राख्ने र निर्णय विहीनता चाहिँ नि विधि विहीनताको पराकाष्ठा हो, संविधानवादको उपहास हो। त्यसैगरी नेपाली कांग्रेसका अर्का सांसद प्रकाश शरण महतले बालाजु बस पार्क क्षेत्रमा भएको घटनाको निन्दा गरे। मुटुमै शान्ति सुरक्षाको प्रत्याभूति सरकारले दिन सक्दैन भनेदेखि दूर दराजमा बस्ने नागरिकहरूको हालत के हुन सक्दछ, त्यसतर्फ सरकार गम्भीर हुन जरुरी छ। तत्कालै दोषीहरूलाई कारबाही गर्न जरुरी छ। यस्तै नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले सरकारले फागुन 1 गते जनयुद्ध दिवसको बिदा दिएको प्रति विरोध जनाए। सरकारले जनयुद्ध दिवसमा बिदा दियो। जनयुद्ध दिवसको उपलब्धि के हो? कृषि, स्वास्थ्य, रोजगारी, शिक्षा, ऊर्जा, देशको सुरक्षा परनिर्भर बनाउनु जनयुद्धको उपलब्धि हो र उनले राष्ट्रपतिको सवारीका क्रममा भएको सडक अवरोध र सवारी जामबारे प्रधानमन्त्रीले संसदलाई जानकारी गराउन माग समेत गरे। काठमाडौँको गोङ्गबु क्षेत्रको सडकमै गाडी तेर्स्याएर आन्दोलनमा उत्रिएका यातायात मजदुरहरूले सोमबार काठमाडौँको माछापोखरी स्थित अस्थायी प्रहरी पीठदेखि 2वटा प्रहरी भ्यान समेत जलाएका थिए। आन्दोलनकै क्रममा लोत्से बहुउद्देश्य प्रालीको लोत्से मलमा करोडौं मोबाइल लुटपाट समेत भयो, जसको आलोचना तीव्र भइरहँदा प्रतिनिधि सभाको बुधबार बसेको बैठकमा यो विषयले प्रवेश पाएको छ। एक रिपोर्ट। यातायात व्यवस्था विभागले ट्राफिक ऐन विपरीत कारबाही प्रक्रिया अगाडि बढाएको भन्दै यातायात मजदुरहरू पुस 17 गतेदेखि आन्दोलनमा छन्।
नेपाल यातायात स्वतन्त्र मजदुर संगठन, अखिल नेपाल यातायात मजदुर संघ र नेपाल यातायात मजदुर संघले संयुक्त रूपमा सरोकारवाला निकायलाई ज्ञापन पत्र बुझाउँदै फागुन 3 गतेसम्मको अल्टिमेटम दिएका थिए। आन्दोलनकै तयारी स्वरूप कोण सभाहरू गर्दै आएका उनीहरूको सोमबार नयाँ बस पार्कको ठेक्का लिएको कम्पनी लोत्से बहुउद्देशीय प्रणालीका कर्मचारीसँग विवाद पर्यो। लोत्से मलको हलमा समेत कार्यक्रम गर्न नपाएपछि आक्रोशित भएका उनीहरू 81 सडकमा सार्वजनिक सवारीका साधनहरू तेर्स्याएर हडतालमा उत्रिए। ट्राफिक नियम पालना नगर्नेलाई पहिलो पटक नै 1500 जरिवाना तथा प्रदूषण जाँचमा 5000 देखि 1 लाखसम्म जरिवानादेखि गैरकानुनी रूपमा लाइसेन्स निलम्बन गरी आतंकित पार्ने काम गरेको भन्दै मजदुरहरू ट्राफिक प्रहरीप्रति रुष्ट थिए, जसलाई यातायात व्यवसायीले पनि साथ दिएका थिए। तर उनीहरूको आक्रोश लोत्से बहुउद्देशीय प्रति देखियो। 81 उग्र बनेको आन्दोलनको मौकामा लोत्से मलका मोबाइलहरू लुटपाट भयो, जसको अपजस मजदुर संगठनले पाइरहेका छन्। लोत्सेको जुन दादागिरी छ त्यसको बारेमा छानबिन गर्नका निमित्त जुन मन्त्रालयले कमसेकम महानगरपालिकासँग कोअर्डिनेसन गरेर यातायात मजदुर संगठनलाई पनि राखेर व्यवसायी महासंघलाई पनि राखेर जुन हिसाबले चाहिँ नि यसलाई छानबिन गर्ने र यसमा विशेष गरिकन जुन बनेको यातायात सुधारका निमित्त कार्यदलले पनि त्यसको बारेमा अध्ययन गर्ने भन्ने जुन खालको वचनबद्धता माननीय उपप्रधानमन्त्रीज्यूबाट आयो, त्यसका निमित्त हामी सबै संगठनको तर्फबाट व्यवसायी महासंघहरूको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। सुनवाई नभएकाले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई 10 मुदे मागपत्र बुझाएर आन्दोलन चर्काउने तयारी गरेका मजदुर संगठनहरूको पहिलो दिनको आन्दोलनमै लुटपाट भएपछि यो विषय संसदमा समेत प्रवेश गरेको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। नेपाली कांग्रेसका साथै रासोपाका सांसदहरूले मोबाइल लुटपाटको विषयलाई संसदमा चर्को रूपमा उठाएका छन्। मजदुर वा अन्य समूहको नाममा लुटपाट हुँदा सरकार रमिते बनेको उनीहरूको भनाइ थियो। दिन दहाडै त्यहाँ साना व्यवसायीहरू जो त्यहाँ मल छ त्यहाँ साना व्यवसाय गरेर बसेका छन्, मोबाइल पसलहरू छन्, अन्य पसलहरू छ, त्यहाँ दिन दहाडै लुटपाट मचिन्छ। शान्ति सुरक्षाको कुनै प्रत्याभूति सरकारले दिन सकेन। असन्तुष्टि व्यक्त गर्न पाइन्छ तर अराजक हुन पाइँदैन। व्यापारीहरू त्यसै त आर्थिक मारमा परेर विस्थापित हुँदैछन्, त्यसमाथि अमानवीय लुटपाट। दोषीहरूलाई सीसीटीभी र अन्य रेकर्डेड माध्यम हेरेर भए पनि कडाभन्दा कडा कारबाहीको माग गर्दछु। कुनै पनि राजनैतिक आग्रह नराखी यस घटनाका योजनाकार र सहभागीलाई तुरन्त कारबाहीको दायरामा ल्याइयोस्। व्यवसायीलाई आवश्यक क्षतिपूर्ति र निर्धक्क व्यवसाय गर्न सक्ने वातावरण बनाउन सरकारको म ध्यानाकर्षण गर्न चाहन्छु। सवारी तथा यातायात व्यवस्था ऐन संशोधन गरी श्रम र लगानी मैत्री बनाउनु पर्ने, छुट्टै यातायात मन्त्रालयका व्यवस्था गर्नुपर्ने, यातायात व्यवस्था विभाग र यातायात कार्यालयलाई चुस्त र पारदर्शी बनाउनु पर्ने, राष्ट्रिय यातायात प्राधिकरण गठन गर्दै यातायात व्यवस्थापन र सेवालाई प्रभावकारी बनाउनु पर्ने जस्ता माग गर्दै आएका मजदुरमाथि लुटपाटको घटनाले आन्दोलनमै क्षति पुर्याएको छ। आन्दोलनकै बदनाम हुने गरी भएका यस्ता घटनालाई मजदुर संगठनहरूले संरक्षण गर्नु हुँदैन। आन्दोलनमा घुसपैठ गर्ने लुटेरा गिरोहलाई कारबाही गर्न मजदुर संगठनहरूले पनि प्रहरी प्रशासनलाई साथ दिनु जरुरी देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। यातायात व्यवसायी र यातायात मजदुरको आन्दोलनको क्रममा गएको सोमबार लोत्से मलबाट झण्डै 8 करोड बढीका सामान चोरी भएको दावी गरिएको छ। 8 करोडको सामान चोरीको दावी भइरहँदा वास्तविकता के हो यो पत्ता लगाउनु चुनौती छ। तर यसमा मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS केही सहयोगी बन्ने देखिन्छ। पसलमा छिरेर मोबाइल निकाल्दै गरेका भिडियो फुटेजको आधारमा समेत प्रहरीले केहीलाई पक्राउ गरे पनि पसलबाट चोरी भएका मोबाइल खोज्न MDMS प्रणाली कतिको सफल होला त? एक रिपोर्ट। नेपाल दूरसञ्चार प्राधिकरणले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टमलाई तयारी अवस्थामा राखेको छ। MDMS प्रणालीमा नेपाली दूरसञ्चार सेवा प्रदायक कम्पनीबाट सञ्चालित सबै खाले सेवालाई मोबाइलको सिम मार्फत ट्र्याक गरिसकेको बताउँदै आएको छ। कानुनी बाटोबाट सरकारलाई राजस्व तिरेर भित्राइएका बाहेक मोबाइल सेटहरू चल्न नसक्ने गरी विकास गरिएको MDMS प्रणालीको चर्चा जति हुने गरेको छ त्यसको विरोध पनि उत्तिकै हुने गरेको छ। यद्यपि प्रविधिको विकाससँगै सञ्चालनमा ल्याउन खोजिएको MDMSले मोबाइल सेटमा हुने चोरी पैठारीलाई रोक्न सक्ला प्रश्न उब्जिएको छ। नयाँ बसपाको लोहोत्से मलमा चोरी भएको भनिएका मोबाइल सेटहरू सिमको प्रयोग गर्न बित्तिकै मोबाइलको IMI-बाट पत्ता लगाउन सकिने दूरसञ्चार प्राधिकरणको दावी छ। MDMS प्रणालीमा नेपालमा सञ्चालनमा रहेका मोबाइल सेटहरू देखिने र चोरी भएका भनिएका मोबाइल सेटहरू टाइप
अप्रुभल लिएर र भन्सार तिरेर ल्याइएका सबै मोबाइल ट्रेस गर्न सकिने बताइएको छ। यसरी हेर्दा ग्राहकले मर्मत गर्नका लागि दिएका बाहेकका नयाँ मोबाइल सेटहरू फेला पर्न सक्छन्। यस्ता मोबाइलबारे उजुरी गर्न नेपाल दूरसञ्चार प्राधिकरणको वेबसाइटमा गएर रिपोर्ट गर्न सकिन्छ। यसरी रिपोर्ट गरिसकेपछि प्रहरीकोमा पुगेर छुट्टै निवेदन नै दर्ता गर्नु नपर्ने हुन्छ। तर चोरी भएका मोबाइल भेटिनका लागि नेपालमा रहेका कुनै पनि दूरसञ्चार सेवा प्रदायकले वितरण गरेको सिम भने प्रयोग गर्नुपर्ने हुन्छ। यसरी सिमको प्रयोग गर्न बित्तिकै एमडिएमएस प्रणालीमा देखिने हुन्छ। तर व्यवसायीहरूले मोबाइल पसलमा राखेका सामानको अवस्था कस्तो थियो भन्ने कुराले धेरै कुरा थाहा हुने बताइन्छ। निलम्बित प्रतिनिधि सभा सदस्य अरुण चौधरीले 10 वर्ष पहिले भएको फैसलाबारे आफूलाई जानकारी नभएको बताएका छन्। जिल्ला अदालत कैलालीमा बयान दिएपछि कारागार फर्किएका उनले आफू फरार नरहेको र न्यायका लागि अपिल गरेको बताएका हुन्। अदालतको फैसलाबारे आफूलाई जानकारी नभएको र मिडियाबाट थाहा पाएर कैलाली फर्कने क्रममा प्रहरीले अपहरण शैलीमा बाटोमै समेत उनको भनाइ छ। न्याय पाउनुपर्छ। विशेष गरेर मैले त अब कस्तो भनेपछि जानकारी नै नपाएको कुरा हजुरहरूकै मिडिया मार्फत मलाई मुद्दा छ भनेर थाहा पाएँ हैन। त्यो हिसाबले म कैलाली पनि आउन लाग्थेँ। तर जुन अपहरणको शैलीमा जुन मलाई समातियो बाटोमा त्यहाँबाट अब जस्तै कोहलपुरबाट डाइरेक्ट कैलाली ल्याउनु पर्ने हो। कति नै छ र 80 किलोमिटरको डिस्टेन्स न हो कैलाली ल्याउनलाई। तर त्यो अवस्थामा नल्याएर जुन राज्य सत्ताबाट कि अब नाइ अब सानोलाई चाहिँ अन्याय गरिराख्नुपर्छ भन्ने हो भनेपछि ठिकै हो। उनले आफूलाई उक्त फैसलाबारे जानकारी नभएको आज अदालतमा समेत बयान दिएका छन्। चौधरीले उच्च अदालत दिपायलमा भएको बहसले आफ्नो मुद्दा किनारा लाग्ने विश्वास व्यक्त गरेका छन्। 2066 भदौ 3 मा ट्र्याक्टर जलाएको आरोपमा 2070 वैशाख 9 गते कैलाली जिल्ला अदालतले चौधरी सहित 3 जना विरुद्ध जनहित 6 महिना कैद र 8,18,423 रुपैयाँ पीडितलाई उपलब्ध गराउने फैसला गरेको थियो। तर कैद मुक्त भुक्तान नगरेको भन्दै चौधरीलाई माघ 19 गते प्रहरीले पक्राउ गरेको थियो। नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जसपा, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र 3 जना स्वतन्त्र सांसदको समर्थनमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गत पुस 10 गते तेस्रो पटक प्रधानमन्त्री नियुक्त भए। प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच प्रधानमन्त्रीमा आलोपालो गर्ने र राष्ट्रपतिमा एमालेलाई सघाउने गरी बनेको सत्ता गठबन्धनमा जब सरकारले विश्वासको मत लिने समयमा कांग्रेसको समेत प्रवेश भयो, त्यस यता विश्वासको वातावरण भत्किँदै गएको छ। वर्तमान सरकारसँग गठबन्धन सहितको स्पष्ट बहुमत छ, तर प्रधानमन्त्री प्रचण्ड कांग्रेसलाई समेत साथै लिएर जान चाहन्छ र त्यसैका लागि राष्ट्रपतिमा राष्ट्रिय सहमतिको रटानमा छन्। एक रिपोर्ट। पुस 10 मा बनेको सत्ता गठबन्धन फागुन 25 गते हुने राष्ट्रपतिको चुनावसम्म फेरिने संकेतहरू देखिन थालेका छन्। सत्ता निर्माण भएको 2 महिना नपुग्दै राष्ट्रपतिको चुनावसम्म समीकरण फेरिन सक्ने नेताहरूका अभिव्यक्ति र केही घटनाक्रमले त्यसको संकेत दिन थालेको छ। पुस 26 गते संसदबाट सरकारले विश्वासको मत लिने बेला जब अपत्यारिलो तरिकाले कांग्रेसले पनि सरकारलाई विश्वासको मत दियो, त्यसले एमालेमा एकाएक बेचैनी पैदा भयो। कांग्रेसले दिएको विश्वासको मतलाई ढोक्सा थापेको भन्दै ओलीले फायर खोले। कांग्रेसले विश्वासको मत दिएपछि प्रधानमन्त्री प्रचण्डको बोली फेरियो। एमालेको भागमा करिब करिब निश्चित जस्तै रहेको राष्ट्रपति पदलाई प्रधानमन्त्रीले राष्ट्रिय सहमतिको भाष्यमा परिणत गरिदिए। पटक पटकका पार्टी बैठकमा पनि उनले राष्ट्रपतिमा राष्ट्रिय सहमति हुने अडानलाई निरन्तरता दिइरहे। सबै दललाई मान्य हुने गरी एमाले आफैले राष्ट्रपतिको नाम प्रस्ताव गरे पनि स्वीकार हुने प्रधानमन्त्रीको भनाइ छ। 268 सांसदको समर्थन सहित प्रधानमन्त्री बनेका प्रचण्डले कांग्रेसको साथ खोज्नु नपर्ने हो। सरकार सञ्चालनका लागि पर्याप्त बहुमत हुँदाहुँदै पनि प्रचण्डले कांग्रेसको साथ छोड्न नसक्नुका मुख्य कारण एमाले अर्थात् ओली हुन्। अघिल्लो संसदबाट बनेको सरकार नै आलोपालो गर्ने सहमति पूरा नभएपछि तत्कालीन नेपाल कम्युनिस्ट पार्टी विघटन मात्र भएन, प्रचण्ड लगायतका समूह कांग्रेससँग गठबन्धन बनाउन पुगे। त्यस्तै वर्तमान राष्ट्रपतिका जस्तै क्रियाकलाप अब आउने राष्ट्रपतिले पनि दोहोर्याउन सक्नेमा प्रचण्ड सशंकित छन्। पूर्व राष्ट्रपति रामवरण यादव र वर्तमान राष्ट्रपतिका अनुभवलाई समेत नजिर बनाउँदै प्रचण्डले राष्ट्रपतिमा सबै दलको साझा उम्मेद्वार हुनुपर्ने आफ्नो अडानलाई मजबुत बनाउँदै लगेका हुन्। एमालेको पकडमा रहेका राप्रपा र रासोपाका कारण पनि प्रधानमन्त्री प्रचण्ड आफू नेतृत्वको सरकार जुनसुकै बेला धरापमा पर्न सक्छ भन्नेमा चिन्तित छन्।
राप्रपाले दिइरहेको संघीयता र गणतन्त्र विरोधी अभिव्यक्ति र सरकारबाट बाहिरिएको रासोपाका कारण प्रचण्ड नैतिक रूपमा कमजोर भइसकेका छन्। यता ओलीको निरन्तरको असहयोग र अभिव्यक्तिले पनि राष्ट्रपति निर्वाचनसम्म यो गठबन्धन फेरिने सम्भावना अत्याधिक रहेको छ। एमाले अध्यक्ष ओलीले सभामुखमा जसरी यसम्यान पात्र र प्रवृत्तिलाई अघि सारे राष्ट्रपतिमा पनि त्यही हुन सक्ने संकेत प्रचण्डले पाइसकेका छन्। यी र यस्तै कारण वर्तमान सत्ता गठबन्धन फेरिने अवस्था आए कांग्रेस र एकीकृत समाजवादी लगायतसँग नयाँ समीकरण बनाउँदै सिंहदरबारबाट खुमलटार जानु नपर्ने पूर्व तयारीमा प्रधानमन्त्री प्रचण्ड रहेका छन्। त्यसैले पनि प्रधानमन्त्रीले कांग्रेससँगको मधुर सम्बन्धलाई कायम राख्दै प्रधानमन्त्रीमा कांग्रेस, माओवादी र एकीकृत समाजवादी मध्यबाट वा साझा व्यक्ति राष्ट्रपतिको उम्मेद्वार हुन सक्ने तरङ्ग फ्यालिरहेका छन्। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। 48 दिनदेखि आन्दोलनरत महिला अधिकार कर्मीहरूले तत्कालका लागि आन्दोलन स्थगित गरेका छन्। विगत लामो समयदेखि निर्मला कुर्मीको हत्यारालाई कारबाहीको माग गर्दै काठमाडौँको माइती घरमा आन्दोलन गर्दै आएका उनीहरूले तत्कालका लागि बुधबारबाट आन्दोलन स्थगित गरेका हुन्। मंगलबार सरकारले आन्दोलनरत समूहसँग 3 बुँदे सहमति गरेको थियो। सरकारसँगको सहमतिमा निर्मला कुर्मीको अपहरण, शरीर बन्धक तथा कर्तव्य ज्यान सम्बन्धी जाहेरीसँग सम्बन्धित कसुरको अनुसन्धान गर्नको लागि मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 12 बमोजिम विशेष अनुसन्धान टोली गठन गरी गहन र विस्तृत अनुसन्धान गरी दोषीको मुद्दा चलाउने उल्लेख छ। आन्दोलनरत पक्ष अनुसन्धान प्रक्रियाको समीक्षा गर्ने गरी न्यायिक जाँचबुझ आयोग गठनको मागलाई तत्कालका लागि थाँती राख्दै तेस्रो चरणको धरना सहितको आन्दोलन स्थगित गर्न सहमत भएका हुन्। जुन तरिकाले हिजो सम्माननीय प्रधानमन्त्रीज्यूले वाचा गर्नु भएको छ, हामीलाई विश्वास पार्नु भएको छ, त्यो वाचा त्यो विश्वासका आधारमा हामीले विश्वास गरेका छौँ। विश्वास भनेको राज्यलाई गर्नुपर्छ, राज्यका संयन्त्रलाई गर्नुपर्छ र फेरि पनि जवाबदेही भनेको राज्य नै हुन्छ। त्यसकारणले हामीले चाहिँ विश्वास गरेका छौँ। उहाँले हामीलाई विश्वास पार्नु भएको छ र 3 बुँदे हाम्रा सहमतिहरू भएका छन्। अधिकारकर्मी खानले निर्मला कुर्मीको न्यायका लागि यस पटक एसएसपीको नेतृत्वमा विशेष टोली बन्ने पनि जानकारी दिइन्। गृह मन्त्रालयको समेत जिम्मेवारी लिएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा सहमति भएको हो। बालबालिकाको आँखामा लाग्ने क्यान्सर, जसलाई चिकित्सकीय भाषामा रेटिनोब्लास्टोमा भनिन्छ, यो रोग धेरै बालबालिकामा मात्र देखिने भए पनि समयमै उपचार नभएको अवस्थामा आँखाको ज्योति गुम्ने, आँखा नै निकालेर फाल्नुपर्ने वा रोग पुरानो भएमा मृत्यु समेत हुन सक्छ। करिब 15,000 बालबालिका मध्ये 1 जनामा यो रोग लाग्ने गरेको विभिन्न अध्ययनले देखाएका छन्। एक रिपोर्ट। आँखामा लाग्ने क्यान्सर रेटिनोब्लास्टोमा 5 वर्ष मुनिका बालबालिकाहरूको आँखाभित्रको पर्दामा लाग्ने एक प्रकारको क्यान्सर हो। यसको मुख्य लक्षण भनेको लामो समयसम्म आँखा रातो हुनु तथा आँखाको नानीमा सेतो बत्ती बलेको जस्तो देखिनु हो। रेटिनोब्लास्टोमाका कारण आँखा बाङ्गो हुनुका साथै आँखा रातो भइरहने तथा जति उपचार गरे पनि ठिक नहुनु यसका सुरुवाती लक्षणका रूपमा लिने गरिन्छ। नेपालको तेलगंगा आँखा उपचार केन्द्रमा वर्षेनी करिब 40 जनाको हाराहारीमा यो रोगका बिरामी आउने गरेका छन्। थोरै संख्यामा मात्र यो रोग देखिएको भए पनि पछिल्लो समय आँखाको क्यान्सर भएका बालबालिकाको संख्या बढ्दै गएको छ। 1 वर्षभन्दा मुनिको बच्चा हो भने त्यो बच्चाहरूलाई दुईटै आँखामा हुन सक्छ र अलिक ठुलो बच्चाहरूमा चाहिँ एउटा मात्र आँखामा हुन्छ। यो संसारभरि नै 15,000 जना मध्ये 1 जनामा हुन्छ र नेपालमा मात्रै साराखाला महिना वर्षको चाहिँ 50 जना नयाँ बिरामीहरू देखिन्छ। र यसको उपचार नगरे के हुन्छ त भन्दा यसको उपचार नगरे चाहिँ 99% मा चाहिँ यसको मृत्यु हुन्छ, बच्चाको मृत्यु हुन सक्छ। अध्ययन अनुसार विश्वमा 15,000 बालबालिका मध्ये 1 जनामा यस किसिमको क्यान्सर देखिने गर्छ। नेपालमा भने हरेक वर्ष 40 देखि 50 जना बालबालिकामा रेटिनोब्लास्टोमा देखिने गरेको छ। रेटिनोब्लास्टोमा आँखाको एउटा जटिल रोग हो, तर प्रारम्भिक अवस्थामा नै यो रोग पत्ता लागेको अवस्थामा आँखाको ज्योतिका साथै ज्यान बचाउन सकिन्छ। सुरुवाती अवस्थामा नै रोगको पहिचान भएपछि केमोथेरापी गरेर दृष्टि जोगाउन सकिन्छ। आँखाको ट्युमर सानो वा बेलैमा रोग पहिचान भए ठूलो हानि नहुने गरी लेजर वा अन्य प्रक्रियाले उपचार गर्न सकिने चिकित्सकहरू बताउँछन्।
तर नेपालमा बालबालिकाको आँखामा यो रोग लागेको लामो समयपछि मात्रै पत्ता लाग्ने गरेको छ। बुटोलमा चिन्नु भएन के अरे 1 महिनासम्म त लेन्स टल्किन्छ भनेर लगाइदिनु भयो। आफूभन्दा ठुलो मान्छेले मैले त्यही होला भनेर बसेँ अनि 1 महिनामा पुरै ढाकिसकेको रहेछ। अनि बुटोल आउँदा चिन्नु भएन अनि भैरो आउँदा क्यान्सर हो भनिदिनु भयो। अनि काठमाडौँ त्यही राति काठमाडौँ लिएर आएको अनि डाक्टरले क्यान्सरै भएको भन्नुभयो कि डाक्टर पूर्णिमाले। त्यसपछि आँखा झिक्नुहुन्छ कि किमो चलाउनुहुन्छ भन्नुभयो अनि किमो चलायो हामीले। रेटिनोब्लास्टोमा एउटा आँखामा मात्र वा दुवै आँखामा पनि देखिन सक्छ। एउटा मात्र आँखामा यो समस्या भएमा निकै ढिलो यसका लक्षणहरू देखिन्छन्, तर दुवै आँखामा भयो भने 18 महिनामा नै यसका लक्षण देखा पर्ने नेत्र विशेषज्ञहरू बताउँछन्। साथै बालबालिकाको आँखामा सेतो थोप्ला देखिन्छ, जसलाई क्याट्स आई भन्ने गरिन्छ। रेटिनोब्लास्टोमा लागेपछि आँखामा परिवर्तन देखिए पनि बालबालिकामा अन्य स्वास्थ्य समस्या देखिँदैन, जसका कारण बालबालिकाहरू सामान्य जस्तै देखिन्छन्, तर बिस्तारै दृष्टि क्षमता भने घट्दै जाने गर्दछ। 5 वर्ष मुनिका बालबालिकाहरूमा पनि आँखाको क्यान्सर हुने गरे पनि रोगबारे जानकारी नहुँदा अस्पतालसम्मको पहुँच, उपचार खर्च अभावले गर्दा हजारौं बालबालिका क्यान्सरबाट पीडित हुने गरेको चिकित्सकहरू बताउँछन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेतको रिपोर्ट। भारतीय स्थल सेनाका 5 पूर्व प्रमुख शुक्रबार काठमाडौँ आउने भएका छन्। सेना दिवसको अवसरमा उनीहरू काठमाडौँ आउन लागेका हुन्। पूर्व सेना प्रमुख विश्वनाथ शर्मा, जोगेन्द्र जसवन्त सिंह, दीपक कपूर, दलवीर सिंह र मनोज मुकुन्द नरवाणे नेपाल आउन लागेका हुन्। तीमध्ये आगामी शुक्रबार तथा 1 जना शनिबार बिहान नेपाल आइपुग्नेछन्। सेना दिवसको अवसरमा नेपाली सेनाले मानार्थ महारथीहरूलाई बोलाएर चिफ कन्क्लेभ गर्न लागेको हो। नेपाली सेना स्थापना भएको फागुन 6 मा 260 वर्ष पुग्दैछ। मानार्थ महारथीहरू फागुन 5 मा आएर नेपालमा 3 दिन बिताउने कार्यक्रम छ। फागुन 7 मा सैनिक मञ्चमा प्रमाधिपति राष्ट्रपति सहित हुने कार्यक्रममा भारतका पूर्व सेनाध्यक्षहरू उपस्थित हुनेछन्। उक्त परम्पराअनुसार 2026 सालमा तत्कालीन प्रधान सेनापति सुरेन्द्र बहादुर शाहलाई पहिलो पटक भारतीय सेनाको मानार्थ महारथीको दर्जाबाट विभूषित गरिएको थियो। महाशिवरात्रिको लागि पशुपतिनाथ मन्दिर परिसर क्षेत्रमा सरसफाई, रङरोगन र सजावटका लागि काम सुरु भएको छ। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने महाशिवरात्रिका दिन शिवालयमा भक्तजनको घुइँचो लाग्नुका साथै मन्दिरमा विशेष पूजा आराधना हुने गरेको छ। यसैका लागि पशुपति क्षेत्र विकास कोषले मन्दिर परिसर सरसफाई, रङरोगन र सजावटको कार्य सुरु गरेको जानकारी दिएको छ। विषयगत 8वटा समितिहरू जुन हामीले विज्ञप्तिमा विस्तृत रूपमा उल्लेख गरेका छौँ र उहाँहरूले आफ्नो काम एकदमै सक्रियतापूर्वक सम्पन्न गरिरहनु भएको छ र एकदमै त्यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने बारेमा हामी सबै मतले लागेको अवस्थाको बारेमा मैले यहाँहरूलाई जानकारी गराएँ। शनिबार परेको महाशिवरात्रिका लागि भारत लगायतका राष्ट्रबाट साधु सन्त आउने क्रम सुरु भएको छ। यस वर्ष शिवरात्रिका लागि 20 लाख भक्तजन आउने पशुपति क्षेत्र विकास कोषको अनुमान छ। गत वर्ष कोभिडको त्रास कायमै हुँदा समेत 14 लाख भक्तजन पशुपति आएको कोषको दाबी छ। आवश्यकता अनुसार नेपाल प्रहरी र सशस्त्र प्रहरीको कमान्ड पोस्ट, सब कमान्ड पोस्ट र ट्राफिक व्यवस्थापनका लागि कर्डनहरूको व्यवस्थापन गरिनेछ। दर्शन मार्गमा ब्यारिकेडहरूको जडानको लागि नेपाली सेनाको विशेष रूपमा सहयोग लिनेछ र मन्दिर प्राङ्गणभित्र विशेष पूजा र रात्रिका प्रहर पूजाहरूका लागि नेपाली सेनाको स्वयंसेवक रूपमा सहयोग लिनेछ। भीड व्यवस्थापन तथा दर्शन गर्न आउने दर्शनार्थीलाई सहजीकरणका लागि 4000 को सङ्ख्यामा स्वयंसेवक परिचालन गरिनेछ। महाशिवरात्रिको सुरक्षाका लागि कोषले सुरक्षा निकाय, धार्मिक सामाजिक सङ्घ संस्था लगायतका अन्य सेवा प्रदायक सरकारी एवं गैर सरकारी सङ्घ संस्थासँग समेत सहकार्य गरिने कोषले जनाएको छ। हामी निरन्तर न्युजमा छौँ। बर्दिया र कैलाली जिल्लाको सीमा क्षेत्रमा रहेको पर्यटकीय स्थल हो चिसापानी बजार। एक खम्बे पुलका रूपमा प्रख्यात कर्णाली पुल र नेपालकै सबैभन्दा लामो नदी कर्णाली यस पर्यटकीय क्षेत्रको प्रमुख आकर्षणका केन्द्र हुन्। नदीसँग जोडिएको बर्दिया राष्ट्रिय निकुञ्जले यस क्षेत्रको रमणीयता थप बढाएको छ। त्यसैले यहाँ सयौं पर्यटक घुम्न आउँछन्। तर यस क्षेत्रको सडकको अवस्था पनि दयनीय छ। एक रिपोर्ट।
नेपालको सबैभन्दा लामो नदी हो कर्णाली अनि एक खम्बामा उभिएको 500 मिटर लामो पुल यस क्षेत्रमा पर्छ। यो पुल नै सुदूरपश्चिम प्रदेश प्रवेश गर्ने मूलद्वार हो। यो पुल एसिया क्षेत्रमै फरक शैलीमा बनेको छ र यसले केवल एक खम्बाको बलमा आफूलाई वर्षौंसम्म उभ्याइरहेको छ। यस क्षेत्रको अर्को विशेषता चिसापानी बजारदेखि कर्णाली पुलको बीच भागसम्म दिनभर चलिरहने हावा हो। चिसापानी बजारदेखि पुलको बीच भागसम्म दिउँसोको समयमा यहाँ अनवरत हावा चलि नै रहन्छ। नदीमा र्याफ्टिङ, कर्णाली क्षेत्रको रमणीय वातावरण र बर्दिया राष्ट्रिय निकुञ्जले यस क्षेत्रमा घुम्न आउने पर्यटकलाई थप लोभ्याउने गर्दछ। त्यसैले यहाँ सयौं आन्तरिक पर्यटकहरू घुम्न आउँदछन्। मुलुकका विभिन्न क्षेत्रबाट सुदूरपश्चिम प्रदेश प्रवेश गर्नेहरू यो क्षेत्र घुम्न प्राय छुटाउँदैनन्। तर प्रचुर पर्यटकीय सम्भावना बोकेको यस क्षेत्रको सडकको अवस्था भने दयनीय छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने यो सडक खण्डमा खाल्डा खुल्डीहरूले दुर्घटनाको जोखिम बढाइरहेको छ। राज्यले यस क्षेत्रलाई नहेरेको अवस्था छ। यहाँ सडक पनि दुरावस्था छ, मान्छेहरू गाडी दुर्घटना भइरहेको छ। राज्यलाई मान्छेले कर तिरेको छ तर यो सडक चाहिँ निर्माण भएको छैन। यो राज्यको चाहिँ यहाँ ध्यान नपुगेको देखिन्छ। चिसापानी बजार क्षेत्रको जीर्ण सडकका कारण सडकको धुलो उडेर होटलहरूमा पुग्ने गरेको होटल व्यवसायीहरूको गुनासो छ। होटल सञ्चालकहरूले पटक पटक स्थानीय सरकार र प्रदेश सरकार गुहारेको भए तापनि तिनै तहका सरकार उदासीन रहेको उनीहरूको गुनासो छ। अब यो एक त प्रवेशद्वार सुदूरपश्चिमको, यहाँ पर्यटकहरू धेरै आउँछन्। आउँदाखेरि यो बाटोको दुर्दशा देख्दाखेरि सरकारै छैन जस्तो भइरहेछ। नेपाल सरकारका मन्त्रीहरू, सडक डिभिजनका हाकिमहरू र स्थानीय नेताहरू पनि आवत जावत गर्ने यो सुदूरपश्चिमको मेनद्वार भएर पनि यहाँ देखेर पनि नदेखेको गरिरहेका छन्। अब यो सरकारको योपट्टि ध्यानाकर्षण जाओस्। कर्णाली नदी र कर्णाली पुल बर्दिया र कैलालीको संयुक्त क्षेत्र भए पनि चिसापानी बजार भने कैलालीको लम्कीझुवा नगरपालिका वडा नम्बर 3 मा पर्छ। साथै चिसापानी बजारको सडक खण्ड सडक डिभिजन कार्यालय कैलाली अन्तर्गत पर्दछ। स्थानीय सरकारले समन्वय मात्रै गर्न सक्ने भएकाले सडक डिभिजन कार्यालयलाई दबाब दिँदै आए पनि प्रदेश सरकारले वास्ता नगरेको स्थानीय सरकारका जनप्रतिनिधि बताउँछन्। यहाँ आउने सवारी साधनहरूलाई पनि प्रब्लम छ र यहाँको होटल व्यवसायहरूलाई पनि यहाँबाट धुलो माटो उडेर खानामा गइदिने यावत समस्याहरू छन्। सुदूरपश्चिमको प्रवेशद्वार क्षेत्रकै व्यवस्थापनमा स्थानीय सरकार र प्रदेश सरकारले यसरी व्यवस्था गर्नु राम्रो पक्ष भने पक्कै होइन। दोषारोपण गर्ने भन्दा पनि सडक व्यवस्थापनमा ध्यान दिनु अति आवश्यक छ। सडक भत्किएर खाल्टाखुल्टी परेको महिनौं बितिसक्दा पनि स्थानीयहरूले प्रदेश सरकारलाई गुहार्दा समेत सडक नबनेको गुनासो गरेका छन्। पर्यटकीय हिसाबले प्रमुख पर्यटकीय गन्तव्य रहेको चिसापानी बजारमा यति बेला सडकको दुरावस्था सजिलैसँग देख्न र बुझ्न सकिन्छ। न्युज 24 टेलिभिजनका लागि ज्योतिपन्थी, बर्दिया। अब बिजनेस न्युज। अर्थतन्त्रमा ठूलो हिस्सा ओगटेको साना उद्योगी व्यवसायीहरू कोरोना संक्रमण महामारीका कारण सबैभन्दा बढी मारमा परेका थिए। कोरोना महामारी कम हुँदै जाँदा लयमा फर्किने सुरमा रहेको उनीहरूलाई ब्याङ्कको चढ्को ब्याजले थिचेको छ। एकातर्फ उत्पादनले उचित बजार भाउ पाउन सकेको छैन भने ब्याङ्क तथा वित्तीय संस्थाहरूले चढ्को ब्याज असुल्न थालेपछि चरम सङ्कटमा परेका छन्। सबैभन्दा बढी साना, मझौला तथा उद्यमी महिलाहरूले यस्तो समस्या झेलेका छन्। एक रिपोर्ट। मंगलबारदेखि काठमाडौँको भिरकुटी मण्डपमा 16औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव सुरु भएको छ। कोरोना महामारीले अस्तव्यस्त बनेको औद्योगिक क्षेत्र बल्ल तल्ल उठ्न लागेको संकेत यो मेलाबाट पनि देखिन्छ। तर अर्थतन्त्रमा फराकिलो हिस्सा लिएका साना तथा घरेलु उद्योगहरूले आफ्नो उत्पादनको उचित बजार भाउ अझै पाउन नसकेको उद्यमीहरू बताउँछन्। कोरोना लगतै हामीलाई अब धेरै अप्ठ्यारो हामीले सहनु पर्यो हैन। अब धेरै कति अब सामानहरू हामीले उत्पादन गर्यौं त्यो हामीले बेच्न सकेनौं। त्यसपछि चाहिँ अलिकति अहिलेसम्म पनि त्यो कोरोनाको टाइमले अलि हट्न त गाह्रै छ। 36,000 बढी साना तथा घरेलु उद्योगहरू रहेकोमा 10,000 बढी महिला उद्यमीहरू रहेका छन्। त्यसो त औद्योगिक क्षेत्रमा सबैभन्दा धेरै उपस्थिति महिलाकै छ। कोरोना महामारीले साना उद्योगमा लगानी डुबेका महिला उद्यमीलाई घरबाट निस्किन सम्म मुस्किल रहेको महिला उद्यमीहरूकै भनाइ छ। अनि चुनौती त पहिल्यै पछि चुनौती छ। घरबाट निस्किएदेखि पहिल्यै पछिको चुनौती। बजार भाउ खासै पाएको छैन अहिले। खास हाम्रो उद्देश्य चाहिँ नि प्लास्टिक झोला मुक्त गरेर यो सपिङ ब्यागलाई सदुपयोगमा ल्याउने भन्ने टार्गेट हो हाम्रो वडादेखि सुरुवात गर्ने भने। तर पनि अलि गाह्रै रहेछ। कोरोना महामारी पश्चात 9% मात्र साना उद्योगबाट उत्पादन भएका सामग्रीहरू निर्यात भएको छ।
उद्यमशीलतामा अस्थिर राजनीतिक प्रणालीको प्रभाव सबैभन्दा धेरै रहेको केन्द्रीय महिला उद्यमी समितिकी उपाध्यक्ष रोशनी उपाध्याय बताउँछिन्। सत्ता जसले चलाउनुहुन्छ राजनीतिक दलहरूले उहाँहरूको आफ्नै नीति तथा कार्यक्रममा हुन्छ। अनि उद्यमीहरू एउटा आशावादी के हुन्छन् भनेदेखि पहिलो जुन नीति तथा कार्यक्रमलाई नै कार्यान्वयन हुन्छ भन्ने जुन किसिमको आशा बोकेर बस्नुभएको हुन्छ, व्यवसाय प्रवर्धन गर्ने होइन, बजारीकरणका कुराहरूमा चाहिँ अब कसरी अगाडि बढ्ने भन्ने कुरामा उहाँहरू त्यो भएर विश्वस्त हुनुहुन्छ। तर यो राजनीतिक अस्थिरता र यो सत्ता परिवर्तनले चाहिँ उद्यमीहरू धेरै मर्कामा पर्नुभएको। साना उद्योग सञ्चालनका लागि कमजोर अर्थतन्त्रका कारण ऋणसम्म लिन सक्ने अवस्था नरहेको नेपाल घरेलु तथा साना उद्योग महासंघका अध्यक्ष उमेश प्रसाद सिंहको भनाइ छ। एकातिर कोभिडको कारणले, अर्कोतिर आर्थिक अभावको कारणले हामी बैंक तथा वित्तीय संस्थाले गरेको मतलब मनोमानीको कारणले हामीले आफ्नो उद्योग कल कारखाना अहिले राम्ररी सञ्चालन गर्न पाएका छैनौँ। कोरोना महामारीले 3 वर्षपछि भएको घरेलु उद्योग महोत्सवमा देशैभरका 140 बढी स्टलहरू छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा सुस्मिता बानियाको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपाल टेलिकम रूपन्देही सुपर लिग क्रिकेट प्रतियोगिता अन्तर्गत डिभिजन बी को बुधबारको खेलमा प्रोफेसनल मास्टर्स 11 विजय भएको छ। उसले बुटोल राइनोजलाई 2 विकेटले पराजित गर्दै जित निकालेको हो। भैरहवा स्थित सिद्धार्थ क्रिकेट रङ्गशालामा टस जितेर पहिले ब्याटिङ गरेको मास्टर्स 11 ले निर्धारित 50 ओभरको खेलमा 32.4 ओभरमा सबै विकेटको नोक्सानीमा 145 रनको मध्यम स्तरको योगफल बनायो। मास्टर्स 11 का लागि आदित्य त्रिपाठीले 38, इमरान खानले 34, जितेन्द्र साहानीले 30 र दिनेश अग्रवालले 12 रन बनाए भने बलिङतर्फ बुटोल राइनोजका अल्दीप कुँवरले 4, शिव कुँवरले 2 तथा सुन्दर आले, अमर श्रेष्ठ र अरविन सारू मगरले 1-1 विकेट लिएका थिए। मास्टर्स 11 का अल्दीप कुँवर म्यान अफ द म्याच भए। रूपन्देही क्रिकेट सङ्घको आयोजनामा जारी प्रतियोगिता चैत 3 गतेसम्म चल्नेछ। हामी निरन्तर न्युजमा छौँ। अब 24 वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सम्पत्ति शुद्धिकरण, निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामा पेश। थुनामा परेका सांसद निलम्बन गर्ने नियमावली बनाउन दलहरू सहमत। प्रधानमन्त्री बनेको 2 महिना नबित्दै सत्ता गठबन्धन भत्किने सम्भावना बढ्यो। गठबन्धन भत्काउन कांग्रेसको जोड बल। राष्ट्रपतिमा बाबुरामलाई अघि सार्ने तयारी। राष्ट्रिय सहमति हुन्छ कि हुँदैन बाँकी छ, हाम्रो मत हो त्यो। यातायात मजदुर आन्दोलनका क्रममा भएको गङ्गबुको लुटपाट काण्ड संसदमा प्रवेश। आगजनी र लुटपाटमा संलग्न 6 जना प्रहरी नियन्त्रणमा, अनुसन्धान जारी। पछिल्लो समय आँखाको क्यान्सर भएका बालबालिकाको संख्या बढ्दै 15,000 बालबालिका मध्ये 1 जनामा देखियो रेटिनोब्लास्टोमा। नेपालमा मात्रै साराखाला महिना वर्षको चाहिँ 50 जना नयाँ बिरामीहरू देखिन्छन्। र सेना दिवसको अवसरमा भारतीय विदेश सचिव क्वात्रा फर्किए। लगत्तै 5 जना भारतीय पूर्व सैनिक प्रमुखहरू काठमाडौँ आउँदै। पशुपतिनाथमा शिवरात्रिको तयारी पूरा। र मन्दिर प्राङ्गणभित्र विशेष पूजा र रात्रिका प्रहर।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न सवारी चालक अनुमति पत्र लिन दिइने परीक्षामा 70 अङ्क ल्याउनेहरू पनि उत्तीर्ण हुने नियम बागमती प्रदेशले पनि लागू गरेको छ। परीक्षाको यो विधि वैज्ञानिक छ भन्नेले तालीमा, छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।